It's all about humanity. So hello and namaste, this is Spike once again. Welcome back to my channel, Mr. Gurung Vlog. So after a long days back, hey, look at this beautiful road, man. So as I say, हामी चाहिँ हैन like on the way to Mangan Bazar तर्फ लागिरहेको छौं because हामी चाहिँ TVS को अहिले जुन चाहिँ स्कुटी छ त्यो स्कुटी लगेर जाँदैछौँ मङ्गन. बट रोडको कन्डिसनहरु चाहिँ यस्तो डरलाग्दो छ कि यार, यो चाहिँ दामी रहेछ. सो राइट नाउ हामी अहिले पुग्न लागेको ठाउँ चाहिँ दिक्छु एन्ड ट्रान्सपोर्टेसन फ्रम रानीपुल टु मङ्गान कस्तो प्रकारले चाहिँ टिभीएसलाई हामीले ट्रान्सपोर्टेसन गर्दैछौँ भन्ने भ्लग हामी बनाउन गइरहेको हो हैन. अचानक याद आयो, सो धेरै भाग चाहिँ भ्लग नगरेको, सो त्यही भएर चाहिँ आज भ्लग ट्रान्सपोर्टेसन भ्लग टिभीएसको. सो राइट नाउ आई एम ड्राइभिङ अ पिकअप. यसको अलिकति जानकारी चाहिँ मलाई भन्दा बेसी चाहिँ पेमालाई याद छ. बिहाइन्ड द क्यामेरा चाहिँ पेमा छ है. लिटरली आई लभ दिस मोमेन्ट हुन्छ नि. And the big curious about riding a bike. एकदम म भन्छु लाइक वी आर लाइक हामीले ट्रान्सपोर्ट गरिरहेको छौँ टिभीएसको लाइक एन्टक एन्ड त्यसमा पनि धेरै भेरिएन्टहरू हुँदो रहेछ. मलाई पनि त्यस्तो याद थिएन के भन्थ्यो एन्टकको पनि धेरै भेरिएन्टहरू हुन्छ भनेर याद थिएन. प्लस अर्को के भन्दाखेरि तपाईँहरूले टु विलरहरू चलाउँदाखेरि चाहिँ अलिक होसियारले चलाउनु होला. हिल एरिया हो, बाइक कुद्छ भन्दैमा कुदाउनु हुँदैन. मेसिनरी कुरा हो, कहिले के हुन्छ कसो हुन्छ कसैलाई याद हुँदैन है. सो बी केयरफुल. होप सो तपाईँहरूले बुझ्नुहुन्छ होला, किनभने उहाँको हात हेरिहाल्नुहोस्. तेरो हात देखाइदेन प्लिज. यस्तो भइरहेछ है. एक दुई दिन चाहिँ चिकन फ्राई पनि नखाला जस्तो भइरहेछ है. एनिवे बट वी लभ दिस जर्नी, लभ दिस मोमेन्ट एन्ड यही नै हो मङ्गानको बाटो. इट्स क्वाइट स्मल, सानो छ, स्टिप छ बाटो, बट Very peaceful and beautiful. यस ब्रो. प्रोबब्ली यो ठाउँ त अलवेज हो है. Always, most of the time. See the roads. कसम त यार दामी. यतिको पानीमा चाहिँ हाम्रो तिरो हो भने चाहिँ कसम म कन्टिन्यू पौडी खेलिदिन्छु. Anyway, this place is called Dikshu River, and if you want to visit this place, just come out here and तपाईँले यस्तो मजाको झरनाको भ्यूलाई हेर्नु सक्नुहुन्छ, आनन्द पनि लिनु सक्नुहुन्छ, हेर्नु पनि सक्नुहुन्छ. बिकज यस्तो भ्यूहरू तपाईँले चारैपट्टि पाउनु सक्नुहुन्न है. इट्स क्वाइट ब्युटिफुल. This is we are about to reach Dikshu, and if possible, I'm gonna show you Dikshu Dam also, if possible. So finally we are in Dikshu Bazar. This is Dikshu Bazar. It's not a big, like धेरै ठुलो चाहिँ छैन. It's सानो छ, but it's quite beautiful. You can get everything out here. This is Dikshu Power Dam. दिक्सुको एकदम भव्य ड्याम यु क्यान सी आउट देयर. त्यस्तो डरलाग्दो भइरहेछ अहिले चाहिँ होइन. यो 2 हो कि 3 हो? यो टिस्टा 2 हो है. टिस्टा 2 हो, प्यारिस 2 हो. अरू त्यस्तो डिटेल्स केही पनि याद छैन मलाई चाहिँ. अब यहाँदेखि उता चाहिँ फेरि रफ रोडको आनन्द लिनुहोस्. अफरोडिङको लागि तपाईँहरूलाई एकदमै यो बाटो चाहिँ बेस्ट हो. आनन्द लिनु सक्नुहुन्छ. उमाथि त्यही पहिरो चाहिँ नि उति भएको खासमा चाहिँ त्यही पहिरोले गर्दा अहिले प्रायः जस्तो बन्द हुँदै गर्छ. त्यहाँनिर पानी पऱ्यो कि बन्द भइहाल्छ. त्यही भएर अन्त माथिल्लो बाटो नै मान्छेले प्रिफर गर्छ मोस्टली चाहिँ. कुन चाहिँ राङराङदेखि त्यो माथिको? So alright, this is the beauty of Sikkim.
आज नो दिस इज टिस्टा, दिस इज टिस्टा खोला हो होइन। हामी चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ जाम भइरहेछ यहाँनिर, अनि यहाँदेखि ऊ परसम्म जाम भइरहेछ। किनभने अगाडि चाहिँ तपाईँको के गर्दैछ भने अगाडि चाहिँ ब्याक कटिङ हुँदैछ अरे। सो यो चाहिँ टिस्टा खोला हो। साथी चाहिँ यहाँ बसिरहेछ भित्र क्या। के छ साथी? सो दिस इज रोइङ एन्टर्क सुपर सोल्जर रेस एडिसन हो यो सुपर सोल्जरै हो। एन्ड दिस इज अल्सो रेस एडिसन। यस्तो प्रकारले बाँधिरहेछ केटाहरूले होइन। मलाई त आउँदैन, साथीले बाँधेको थियो मैले। सो यो चाहिँ हामीले लान लागेको चाहिँ सिक्किम। यहाँ रोडको कन्डिसन कस्तो छ? एउटा लानु नै मलाई एउटा स्कुटी गिफ्ट भन्नु भन्दैछ। The conditions of roads are like this. साह्रै खत्तम हो यार, ब्याक कटिङले यस्तो गरिदिइसकेको छ रहेछ यार। हाम्रो अगाडि यत्रो ठुलो मेरो पापा जाँदैछ गाडी। मेरो पापा गाडी जाँदैछ। आप्पा गाडीले चाहिँ अब नछोड्ने अवस्था भइरहेछ होइन। साइडै दिनु मान्दैन के। अब यस्तो बाटो पनि रिस्की छ, जबरजस्ती गर्नु भएको छैन हो। यहाँ चाहिँ किन रोड चाहिँ यस्तो हो भन्दाखेरि अहिले ब्याक कटिङको सुरुले गर्दाखेरि चाहिँ यस्तो भएको हो। अन्त रोडको कन्डिसन एकदमै गम्भीर छ अहिले चाहिँ। मलाई चाहिँ के सोचेँ के भन्दाखेरि चाहिँ यो रोड चाहिँ अब लाइक आजभन्दा निकै अगाडि पनि यो ब्याक कटिङ हुन्थ्यो नि त। अनि आई थट लाइक यो चाहिँ अलिकति राम्रो होला भन्ने खालको सोचिरहेको। वाह भाइ, झर्ना देख्यो झर्ना। दृश्य, सानो दृश्यहरू, यस्तो मिठो दृश्यहरू छ। यसो बिहानै उठेर हेर्दाखेरि पनि फ्रेस एयरसँग पाहाडको आनन्दको लाक्पा खेल्नु लागेको छ के। यो अर्को दसैँमा चाहिँ रेडी हुने रहेछ। दामी भाइ के दसैँमा रेडी दामी हुनेछ। हाम्रो अङ्कलले अलिकति अटेरी गरिदिनु हुँदो रहेछ है। बाटो छोडिदिने अवस्था। कति मिठो फुल। लुक एट दिस ब्युटिफुल फ्लावर म्यान। के मजाको हो है असाध्यै। कहाँ हो झन्डै लाग्यो, झन्डै। दिदीको पनि मुटु त चिउनै भयो। त्यो दिदीले अर्कोलाई कराइदिएको उसको गल्ती छ कि। मेसिन बन्द गर भन्छ हो। अब यो ठाउँमा प्रायः जस्तो फुलहरू दामी रहेछ है। प्लान्टेड नै होला यो त है। प्लान्टेसन नै रहेछ। फाइनली वी आर इन राङराङ। फाइनली भेट भयो केटा। फाइनली माया लाग्दैन गाडीको। माया लाग्छ नि, कति माया। लेफ्ट यस
हाम्रो अनर चाहिँ उहाँ हुनुहुन्छ हो बुबु एन्ड द रेस्टुरेन्ट नेम इज राइजिन अन्त उहाँ पनि युट्युबर नै हुनुहुन्छ हो ड्रोइङ युट्युबर केही गर्नु भएको छैन यहाँनिर स्कुटी धुनुहुन्छ क्या अनर अफ दिस होटेल है मिन्स रेस्टुरेन्ट त्यही हो we had a great time with our brother Khaling 26 है राइजिन राङराङमा उहाँको रेस्टुरेन्ट पनि छ यो जस्ट तपाईँहरू यो बाटो जानु हुँदैछ भने उहाँको रेस्टुरेन्टमा निस्किन सक्नुहुन्छ फोटो चाहिँ यो प्रकारको छ तपाईँले यहाँ माथि यहाँ यता कहाँ देख्नु हुँदैछ होला फोटो होइन यो चाहिँ उहाँको रेस्टुरेन्ट हो एन्ड हामीले त्यहीँ गएर मजाले खानाहरू खायौँ एन्ड गफ पनि मजाले गऱ्यौँ we had a great time with brother Khaling 26 उहाँको युट्युब च्यानलमा चाहिँ डिफ्रेन्ट टाइप अफ लाइक भ्लगहरू गर्नु हुँदो रहेछ भिडियो गर्नु हुँदो रहेछ होइन एन्ड निकै अलिकति इन्सपिरेसन भन्ने कुराहरू पनि गरिदिनु भयो गुड बाई टु एभ्री वान Thanks for supporting our Gurung vlogs. Keep supporting him. Let's support together. Just like and give him a share. Give him a like and share with your friends. And let's support our Sikkim's boy. होइन सपोर्ट गर्दै जानुपर्छ हाम्रो सिक्किमलाई अगाडि लिनुपर्छ विल एक्सप्रेस मोर न्यू प्लेसेस विथ न्यू फेस एन्ड न्यू प्लेसेस विथ न्यू एन्ड इन्भाइरोमेन्ट है तपाईँहरूलाई धेरै धेरै धन्यवाद यत्रो समय हामीलाई दिनुभयो हाम्रो छोटो ब्लगलाई तपाईँहरूले हेरिदिनु भयो माया दिनुहोस् तपाईँहरूको माया चाहिएको हामीलाई थ्याङ्क यू भेरी मच ब्रो सो ओके अलराइट बाई बाई विल सी यू अन नेक्स्ट ब्लग सो आई होप तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ होला एन्ड आई होप तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला जस्ट लेट मी नो इन माई कमेन्ट बक्स त्यही भनिरहेको छु है एन्ड प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड हिट द बेल आइकन द्याट्स इट थ्याङ्क यू भेरी मच